अफ्रिकाले नेपाल सहित 18 वटा एसियाली मुलुकहरूलाई कोभ्याक्स मार्फत थप 1 करोड 60 लाख खोप विनियोजन गरेको छ। विश्वका निम्न र मध्यम आय भएका मुलुकहरूलाई जुन महिनाको अन्त्यसम्म 8 करोड खोप वितरण गर्ने घोषणा गरेको अमेरिकाले यसअगाडि 2 करोड 50 लाख खोप वितरणको विस्तृत खाका सार्वजनिक गरिदिएको थियो। सोमबार अमेरिकाले बाँकी रहेको 5 करोड 50 लाख खोप विवरणको विस्तृत विवरण सार्वजनिक गरेको छ। यसअगाडि जुन 3 मा भने अमेरिकाले एसियाली मुलुकहरूलाई 70 लाख खोप विनियोजन गरेको थियो। पहिलो चरणमा गरिएको 100 खोप विभिन्न मुलुकहरूमा पुग्ने क्रममा रहेको व्हाइट हाउसले जनाएको छ। अमेरिकाले खोप दिने घोषणा गरेका एसियाली मुलुकहरूमा भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, मालदिव्स, भुटान, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, लाओस, पपुवा न्यू गिनी, ताइवान, कम्बोडिया र पेसिफिक आयरल्यान्ड रहेका छन्। पहिलो चरणमा एसियाली मुलुकहरूलाई एकदमै थोरै खोप वितरण गरेको अमेरिकाले यसपटक भने उक्त क्षेत्रलाई सबैभन्दा बढी विनियोजन गरिदिएको छ। अमेरिकाले विभिन्न मुलुकहरूलाई दिने भनेको 8 करोड खोप मध्ये 75% खोप कोभ्याक्स मार्फत वितरण गरिनेछ भने बाँकी 25% उसले विभिन्न मुलुकहरूलाई सिधै वितरण गर्ने जनाएको छ।